Online TV de Skumuhar. यो पुनर्गठनलाई कसरी बुझ्ने भन्दाखेरि अब सायद दुईटा अर्थ हुन्छ होला जस्तो लाग्छ. एउटा त माओवादी केन्द्रको पनि पुनर्गठनको प्रक्रियामा जाने, त्यही सिलसिलामा विद्यार्थी सङ्गठनको पनि पुनर्गठनको प्रक्रियामा जाने एउटा अर्थ त्यही हुन्छ. साथीहरूले त्यही पनि भन्नुभएको छ. तर मलाई के लाग्छ भने यो पुनर्गठन त हुँदै हो, तर सामान्य पुनर्गठनभन्दा पनि दक्षिणपन्थी विशेषणवादका विरुद्ध एउटा विद्रोह हो. भन्नुहोस् तपाईँहरूले विद्रोहको झन्डा उचाल्नुभएको छ. दक्षिणपन्थी अवस्थाको विरुद्ध दक्षिणपन्थी विशेषणवादका विरुद्ध विद्रोहको झन्डा उचाल्नु भएको छ. त्यस कारणले मैले आफ्नो पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत रूपमा पनि तपाईँहरूको यो पुनर्गठन कार्यक्रमको पहिलो भेलाको पहिलो राष्ट्रिय भेलाको शानदार सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. अन्यहरू आज त्यतिका धेरै नबोलाउँ, तैपनि एक दुईवटा कुराहरू राखौँ. पूर्ववक्ता साथीहरूले आहुदीजीले पनि केही महत्त्वपूर्ण कुरा राख्नुभयो र कमरेड बकेन्द्र विष्टले पनि महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ. र यो कार्यक्रमको सुरुवातको प्रक्रियामा विद्यार्थी नेता रायमाझीले पनि महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ. र यस प्रक्रियामा म तपाईँहरूसँग के भन्न चाहन्छु भने कि रूपान्तरणको प्रक्रियामा धेरै रगत र पसिना भएको छ, धेरै रगत र पसिना भएको छ. तर हामीले त्यो रूपान्तरणलाई जुन अर्थमा संस्थागत गर्न चाहेका थियौँ त्यस रूपमा संस्थागत गर्न सकेका छैनौँ. आज यहाँ यस कार्यक्रममा बोल्दा यो फागुन महिना हामीले महान जनयुद्धको सुरुवात गरेको महिना पनि यही महिना हो. हाम्रो शहीद सप्ताहको सुरुवात पनि यही प्रक्रियामा भइराखेको छ, चल्दैछ. र दस वर्षको महान जनयुद्धको प्रक्रियामा धेरै रगत बगेको छ, धेरै वीर शहीदहरूका सपनाहरू पुरा हुन सकेका छैन. कम्युनिजमको साम्यवादको महान उदात्त आदर्श प्राप्तिका खातिर नेपाली जनताले हामीले सबैले लड्यौँ, तर त्यो प्राप्त हुन सकेको छ. धोका भयो, बदमासी भयो, गद्दारी भयो, यो कुरा तपाईँ हामी सबैले बुझेका छौँ. र जनयुद्धको कुरा गर्दा सामान्य रूपले यो सुरुवात भएको होइन. नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यमान दक्षिणपन्थी अवसरवादका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गरेर यो अगाडि बढेको हो. हाम्रा पुराना नेताहरूको कुरा गर्दा तपाईँहरूले कमरेड पुष्पलाललाई नबुझिनु होला. लामो अवधिसम्म कमरेड पुष्पलालले महत्त्वपूर्ण भूमिका खेल्नुभएको, तर अब सोच दुःखको कुरा त्यही नेतालाई गद्दार भन्न पुगेको पनि उदाहरण छ. त्यसै गरी यो आन्दोलन अगाडि बढाउने प्रक्रियामा 28 सालको झापा विद्रोहले पनि महत्त्वपूर्ण भूमिका खेलेको हो. कमी कमजोरी थिए त्यहाँ निश्चित रूपमा, त्यसको पनि भूमिका छ. 10 वर्षको महान जनयुद्धको पनि भूमिका छ. तर भयो के भन्नुहुन्छ भने कि जनताको जनताले बगाएको शहीदले बगाएको रगतको आहारमा डुबेर प्रधानमन्त्रीका कुर्सीमा बढ्ने तत्त्व क्रान्तिका कुरा गरेर
कुनै समयमा सच्चै क्रान्तिमा लागेर पनि त्यस प्रकारका शक्तिहरूको हामीले भन्नाफर गर्नै पर्छ। आउदीजीले भन्नुभएको थियो त्यो ठिकै ठिकै पनि हो, अब भने काम लाग्दैन भन्ने कुरा त्यो त ठिकै हो। अब के गर्नुहुन्छ अर्कालाई चाहिँ भन्न मात्रै हुन्न, आफूले पनि गर्नु पऱ्यो, त्यो त सबै छ भनेर भन्नुहोस्। तर के हो भने गद्दारी गर्नेहरूप्रतिको हाम्रो आक्रोश हुनु जरुरी छ। मान्छे हो, घृणा हुन्छ, आक्रोश हुन्छ। दस वर्षको महाजनयुद्धको सुरुवात गर्ने बेलामा हामीले के कस्ता प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, ती प्रतिबद्धताहरू भुलेर र दक्षिणमती अब सुरुवातको दिशातिर जाने पश्चगमनको दिशातिर जानेहरूलाई हामीले तीव्र घृणा व्यक्त गर्नुपर्छ। जनताप्रति प्रेम, क्रान्तिप्रति प्रेम, किनभने प्रेम र घृणा साथसाथै रहन्छन्। घृणा गर्न नजान्नेले प्रेम गर्न पनि जान्दैन। त्यस कारणले घृणा र प्रेम मानवीय मनोभावको द्वन्द्वभाव हो, यसलाई पनि हामीले सिक्न जरुरी छ भनेर भन्नुहोस्। त्यस कारणले हामीले के हो भनेदेखि कसैलाई व्यक्तिगत रूपमा केही भन्ने खालको कुरा त आउँदैन, तर कुरा के हो भनेदेखि यी चिजहरूलाई गम्भीरतापूर्वक लिन जरुरी छ। जनयुद्धको थाली कसरी गरियो, दक्षिणमुखी अवस्था बादका विरुद्ध लडेर कमरेड लोकेन्द्र विष्ट हामी सँगसँगै काम गर्थ्यौँ। त्यो बेला आन्दोलनको प्रक्रियामा उहाँ जेलमा पर्नुभयो, हामी आयौँ, बिचबिचमा हामीहरू जेलमा पऱ्यौँ, उहाँ पनि अरू पनि जेलमा पर्नु, हामी पनि जेलमा पऱ्यौँ। अनि यही प्रक्रियामा र मेरो किराती किरातीको बारेमा पनि दुई शब्द भन्नै पर्छ। कमरेड किरातीसँग पनि यो महान जनयुद्धको धेरै जोडिएको छ। त्यस कारणले कमरेड किरातीले के भन्नुहुन्छ भने महाभारत जनयुद्ध भन्नुहुन्छ। अत्यन्तै एउटा खुसी लागेको कुरा कमरेड किरातीको कुरा के हो भन्नुहुन्छ भने हाम्रो यो नेपालको सन्दर्भमा मैले यहाँ भन्नै पर्ने हुन्छ, तपाईँहरूले बुझ्नु होला। के अरे जातीय मुक्तिको कुरा गर्ने धेरै हुने, हेर्नुहोस् थुप्रैले थुप्रैले कुरा गर्छन्, तर जातीय मुक्तिको निम्ति बन्दुक उठाउनुपर्छ भन्ने प्रत्यक्ष भेटिएन। हेर्नुहोस् बहुत दुःख लाग्दो कुराहरू थियो। जातीय मुक्ति सबैले खोल्ने, आत्मनैतिक अधिकारको कुरा पनि जबले गर्ने, हेर्नुहोस् तर बन्दुक उठाउनुपर्छ भन्ने खालको कुरा पटक्कै नभएको जातीय मुक्ति आन्दोलनको खडेरी पर्या बेलामा कमरेड किरातीले बन्दुक उठाएको। बन्दुक मात्रै उठाउनु भएन, दस वर्षको महाजनयुद्धको प्रक्रियामा जाँदाखेरि माओवादीसँग भारसँग एकताबद्ध भएर पनि आउनुभयो। सायद मैले आक्रोश कुरा गरेको थिएँ, अहिले माओवादीका नेताहरूले जुन विश्वासघात गरे त्यसका विरुद्ध जुन एउटा आक्रोशको भावना उहाँ फैलियो, पहिला भयो र केही गर्नुपर्छ भनेर आँट गर्नुभयो। मलाई धेरै धन्यवाद छ, विगतमा पनि उहाँले राम्रै तरिकाले आउनुभएको हो र अहिले पनि अवसर पाससँग दक्षिणपति पाससँग उहाँ झुक्नु भएन। इतिहासमा देश जनताको मुक्ति चाहनेहरू झुक्दैनन्, दावेदारी गर्दैनन्। त्यस कारणले तपाईँहरूले पुनर्गठन त हो, पुनर्गठन मात्रै होइन, विचारको झन्डा हो, क्रान्तिको झन्डा हो, रूपान्तरणको झन्डा हो। त्यस कारणले तपाईँहरूलाई विशेष धन्यवाद पनि छ र यस कार्यक्रमको शानदार सफलताको पनि म फेरि पनि कामना गर्दछु। अब हामी के गर्ने त, कमरेड लोकेन्द्रले राम्रो तरिकाले राख्नु भएको छ। अब हामीहरू सच्चा क्रान्तिकारी कम्युनिस्टहरू छितरिएर हुँदैन, एक ठाउँमा आउनुपर्ने हुन्छ। क्रान्तिकारीहरूको बिचमा एकता हुनु जरुरी छ, एकताबद्ध हुनु जरुरी छ। हामीले कोसिस गरिराखेका छौँ, हाम्रो विप्लवजीहरूसँग कुराकानीहरू भइरहेको छ, हामी ऋषि कटैजीसँग कुराकानी गरिराखेका छौँ, हामी मोहन विक्रमजीसँग पनि हामीले कुराकानी गरिराखेका छौँ र स्वच्छ क्रान्तिकारी कम्युनिस्टहरूसँग हामीले यो अभियानलाई बनाइराखेका छौँ र हामीले किरातीजीसँग पनि कुरा गरेका छौँ, आउदीजीसँग पनि कुराकानी भएको छ, लोकेन्द्र विश्वजीसँग त अझ अगाडिबाट कुरा हुँदै आइरहेका कुराहरू हो। उहाँले जुन भन्नुभयो एउटा कुनै बनाउन सक्ने तर म लागिनँ, सबलाई एकताबद्ध बनाएर लैजाने हो भन्ने जुन राख्नुभयो त्यो धेरै महत्त्वपूर्ण कुराहरू हो।
त्यसकारणले दक्षिणपन्थी गठबन्धन जसै गएको छ वामको नाममा कम्युनिस्टको नाममा त्यसका विरुद्ध हामीहरूको क्रान्तिकारी कम्युनिस्टहरूको एउटा चाहिँ एकतालाई माथि उठाउनु जरुरी छ हाम्रो यो कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिनु अर्को कुरा उनीहरूले विकास समृद्धि अथवा हामी कम्युनिस्ट हौँ भनेर धेरै धेरै भन्दै आएको छ तर एउटा कुरा के देखा पर्यो भनेर भन्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री हुने बित्तिकै देउबा सरकारले पनि हात नहालेको काम भयो भन्नुहोस् नेकपाका कार्यकर्ता नेताहरूलाई पकड्ने काम कम्युनिस्ट भन्नेले कम्युनिस्टहरूलाई उहाँहरूको एउटा सामान्य प्रकारको शान्तिपूर्ण कार्यक्रम थियो कमरेड हेमन्त प्रकाश ओली कमरेड पदम राई लगायतका साथीहरूलाई एउटा युवाहरूको भेला सम्मेलनको कार्यक्रममा जाँदाखेरि शान्तिपूर्ण तरिकाले काम गर्दाखेरि उहाँहरूले जुन धरपकड गर्नुभयो त्यसले के देखा पर्छ भन्नुहुन्छ भने देश र जनताको मुक्तितिर होइन उहाँहरूले देशलाई फासीवादतिर यहाँ दिनुहुन्छ उहाँहरू कम्युनिस्ट हो के हो भन्ने खालको कुरा पक्कै देखिन्छ भन्नुहोस् जनयुद्ध लडेका हामीहरू चापा विद्रोह गरेका नेताहरू त्यही हो कम्युनिस्ट हो कि होइन पक्कै देखिन्छ त्यस कारणले कुरा के हो भने उहाँहरूको पतन निश्चित छ अनि बाह्य छ सानो ठुलो हुन्छ ठुलो सानो हुन्छ क्रान्तिकारीहरू सुरुमा सानै हुन्छन् तपाईँहरूले लक्ष्मीप्रसाद देवकोटा पढ्नुभएको छ के नेपाल सानो छ भने एउटा निबन्ध धेरै शानदार छ भनेर भन्नुहोस् हात्ती ठुलो छ कि मान्छे ठुलो छ भनेर भनियो भने त हात्ती ठुलो हुन्छ आँखाको नानी झन् सानो हुन्छ मुटुको टुक्रो झन् सानो हुन्छ भन्दाखेरि सानोको मूल्य हुन्छ ओज हुन्छ गरिमा हुन्छ फेरि त्यो सानो ठुलो हुन्छ अहिले हामी ठुला छौँ भनेर कुनै घमण्ड गर्नु पर्दैन हामी क्रान्तिकारीहरू भने त आएको झिलको निभ्दैन माओले भने हामीलाई थाहा छ एउटा सानो झिलले सारा जग्गामा आउँछ भनेर भने हामी झिलको त्यस कारणले के हो भने हामी हमेसा क्रान्तिकारी आशावादले समृद्ध हुनुपर्छ र हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लैजाउँ र हामीले क्रान्ति गरौँ हाम्रो आदर्श साम्यवाद समाजवाद र पुँजीवादी जनवादी क्रान्ति पुरा भएको छैन पुँजीवादी जनवादी क्रान्तिलाई पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवादको दिशामा हेरतापूर्वक अगाडि बढौँ तपाईँहरूले नियत गर्नुहोस् सङ्गठन बढाउनुहोस् विद्रोह गर्नुभएको छ र यसलाई चाहिँ सफल पारौँ र हामी फेरि मिहिनेत गरेर नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने ऐतिहासिक मिसनमा हामी भेटतापूर्वक अगाडि बढौँ यही नै मैले यहाँहरूसँग राख्ने कुराहरू हो र अन्तमा कमरेड किराती सहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई फेरि पनि यस प्रथमाक्षी भेलाको शानदार सफलताको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु हस्त धन्यवाद नमस्कार